Nothing is wrong, nothing is right once again. कान्छाजी, मैले हजुरलाई च्याट गरेको हो, तपाईले नहेर्या हो, त्यसमा मेरो गलत छैन। म एभ्रीवान टाइम भएको बेला म सबैलाई म बोलेकै हुन्छु, हाई हेलो नमस्ते गरेकै हुन्छु हैन। कहिलेकाहीँ के हुन्छ भने नि टिकटकमा के छ भने बग पनि छ के एउटा, कहिलेकाहीँ चाहिँ हामीले कमेन्ट गरेको जाँदैन रहेछ, होस्टहरूले देखिदैन, अनि त्यतिखेर चाहिँ नरिसाउनु होला, त्यस्तो हुँदा रहेछ। मैले पनि फिल गरेको म सक्छु हो। अनि प्लस कहिले काहीँ अब स्किप हुन्छ के हुन्छ, म सबै जनालाई टाइम दिएर बोलेकै हुन्छु, हेरेकै हुन्छु मेसेजहरु पनि। म नि सेम हो अरु नथिङ। तपाईले सबै एसएमएस सिन गर्नु भयो भएन, मैले म रियली कुरा गर्ने हो भनेसी तपाईले मलाई रोज डेमा हो सायद ह्यापी रोज डे भनेको सायद कुन डे हो, त्यस दिन मैले हजुरलाई मेसेज गरेको थिएँ। त्यसपछि मैले साथी तोको नाताले भ्यालेन्टाइन्स डेको दिन पनि ह्याप्पी भ्यालेन्टाइन्स डे भनेको थिएँ। अनि त्यसपछि लगत्तै पनि हजुरले मलाई लाइभमा आएर म नेपाल आएको छु र पनि हजुर मसँग हाई हेलो बोल्नु भएन भन्नुभयो। र त्यसपछि पनि मैले म्यासेज नै सिन भएको छैन भनेपछि मैले के भनौँ त, मैले त्यो म्यासेज पनि लेखेको थिएँ। त्यसपछि पनि तपाईँको जवाब आएन, अनि मैले यति धेरै इमोजी पठाइदिएँ र पनि रिप्लाई आएन भनेपछि तपाईँ त्यो ठाउँमा मेरो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् हैन। यदि मेरो ठाउँमा तपाईँ भइदिएको भए, तपाईँलाई मैले त्यति वेटिङ गराएको भएदेखि मलाई तपाईँले अहिलेसम्म ब्लक हानेर जानुहुन्थ्यो होला कि धेरै कुरा सुनाउनुहुन्थ्यो होला, तर मैले त्यस्तो गरिनँ हैन। र पनि ठिक छ, ओके, तपाईँलाई म गलत लाग्छ भने डन, नो प्रब्लम, म त्यो पनि स्वीकार्छु। कुनै गलत हुनेवाला पनि छैन र तपाईँ महान पनि हुनुहुन्न, म पनि महान हुँदिन हैन। जिन्दगीमा के भरोसा, सबजना मिलेर डबलमा खेलौँ, त्यही भएर हारेका। सदा मैले गौरवजीलाई हँसाउँथे, आज म सन्चो छैन भनेर मलाई उहाँले हँसाइरहेको तपाईँ जसरी लिनु लिनुहोस् है, तर हैन आज I'm so happy, खुसी हो। हैन यस्ता कुराहरु हजुरले सिक्नु, मान्छेलाई थोरै हँसाउँदैमा, मान्छेलाई मजाले बोलिदैमा के जान्छ र के जाँदैन हैन। यस्तो कुराहरु चाहिँ तपाईले सिक्न पर्छ एउटा, एक्ज्याक्टली कहिले बाटोमा हिँड्दै गर्दा तपाईको लभ पर्यो भने यो सिक्नु पर्छ कि बाटोमा हिँड्दै गर्दा त कसरी लभ पर्छ। फेरि आफुले राम्री केटी तपाईले देखिहाल्नु भयो, सुन्नु यहाँ बाटोमा हिँड्दै गर्दा लभ पर्यो सोच्नु हुँदैन त कहिले पनि होइन। बाटोमा हिँड्दै गर्दा एट्र्याक्ट हुन्छ होला हैन, एक हदसम्म मान्छे यसो हेर्यो कस्तो राम्रो रहेछ हुन्छ होला, त्यसलाई लभ भन्ने। गौरवजी यता सुन्नु न, ए भगवान कहाँ जाम म, यता सुन्नु न मेरो कुरा, रिस उठ्नी कतै तपाईको त्यो सानो आँखाले त्यो राम्री केटी देखेर लभ पारम पारम भयो भने लभ भइहाल्यो। मैले लभ भइहाल्यो भन्ने छैन नि त, लभ पारौँ पारौँ तपाईँको मनमा त्यो कुराहरू उब्जियो भने यी कुराहरू चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ। भन्न सकिन्न तपाईँलाई म नडाडिकन एउटा कुरा क्वेसन सोध्छु, तपाईँलाई कहिले त्यस्तो भएको छ बाटोमा हिँड्दै गर्दा यसो केटा दियो भने लभ पारौँ पारौँ भएको छ? नै मलाई त भएको छैन, एक्ज्याक्टली भइहाल्यो भने भएको छ कि छैन सिरियसली भन्नु, नट डाटिकन भन्नु, अनि टाउकोमा हात राखेर भन्नु यसरी तपाईको टाउको। भोलि फेरि गाइस म लाइभ आइन भने हेर्नु, भोलि म आज उहाँ बिरामी हुन्छ, भोलि म लाइभ आउने स्थिति भएन भने मेरो मारिदिन्छु। त्यसै पनि अब के रे पछि होइन छैन त्यस्तो, बरु टिकटकतिर इफेक्ट लगाएको राम्रा राम्रा देख्दाखेरि हेर्न चाहिँ मन लाग्छ होइन, बाँकी केही छैन। ए त्यस्तो हुन्छ अन्त हुन्छ त, टिकटकतिर इफेक्ट लगाएको केटाकेटी केटाकेटी जोसुकै होस्, राम्रो लाग्यो भने चाहिँ म प्रोफाइल खोलेर हेर्छु, तपाईँको पनि मैले हेरेकै हो। कुरा खोल्दैछ है, कसम हो मैले तपाईँलाई पहिलो दिन मसँग एडुना पनि भनेको थिएँ, मैले एकदम हेर्थेँ के। ए मलाई त मान्छे भन्दा नि आवाज चाहिँ धेरै मन परेर हेर्थेँ। ए है मान्छे त अलरेडी ह्यान्डसम नै हो तपाईँ, तर त्योमा भन्दा नि ह्यान्डसम भन्दा राम्रीले संसार थाम्दैन हो रे। हेर्नु त मायाले संसार थाम्दैन होला नि, माया त भए पो अब थाम्ने त हैन, अब माया नभएर राम्री भएर माया नभएको होला, त्यही भएर त भन्नुभएको होला के। म अलरेडी 100% नै मात्र डाउट भन्ने कुरै छैन नि, तपाईँको आवाजको त म ठुलो फ्यान हो हैन, जति सुने नि म थाक्दिनँ। त मेरो भिडियो मेरो हामी नेक्स्ट विक यो के रे कति ढिलो भयो, तर मैले जहिले भन्छु है कस्तो ढिलो भयो क्या काम, मन्डे जाँदैछौँ अनि त्यो सुट भइसकेपछि टक्क भिडियो बनाउनुपर्छ है तपाईँले। मतलब बनाएर बनाउन त मलाई त्यति राम्रो आउँदैन, त्यही पनि म कोसिस गर्छु, गर्ने कोसिस हो। कोसिस गरेपछि त अनि कहाँ अनि त्यो डाइरेक्ट आउटकम पाउँदैन नि त मान्छेले, सुरुमा कोसिस गर्ने हो, ट्राई गर्ने हो, गर्ने हो। त्यो पनि हो हैन, कतिवटा सिङ्गरहरूको तपाईँले हिस्ट्री हेर्नु हैन, पिकमा आएको सङ भन्दा अगाडिको यति धेरै कम्पोजिसनहरू उनीहरूले गरे हुन्छ, तपाईँलाई थाहै हुँदैन क्या। प्लस मान्छेले अब खोज्दैन पनि हैन, रेयरली। यो लास्ट मैले आउँदै हारे हजुरको थ्यांक यू माया, अब चाहिँ आउँछ है, म तपाईँलाई भन्छु ट्याक्क आएपछि म ट्याक्क क्लिप ट्याक्क आएर म ट्याक्क क्लिप टिकटकमा हाल्छु कि। अब त्यहाँबाट त अनि गाइज टुमोर अब मैले हैन टिकटकमा त मैले भिडियोहरू हाल्दिनँ किनभने म लाइभ आइरहन्छु, बेलुका भिडियो गर्थेँ नि त म पहिला त, लाइभ नहुँदाखेरि बेलुका भिडियो गर्थेँ। अब मैले प्राइभेट बनाएको छु भिडियोहरू, पहिलाको भिडियोहरू प्राइभेट गरेको छु, त्यो प्राइभेट गरेको सबै उयो गरिदिनु पब्लिक गरिदिनु पऱ्यो, अनि नयाँ भिडियो आएको जस्तो हुन्छ नि त, मन नपरेर यस्तो हुन्छ नि त कहिले काहीँ गाउँदाखेरि चाहिँ आ क्या खतरा गाए जस्तो लाग्छ है, भरे 2 दिनपछि सुन्यो भने आई आफ्नै कान दुख्छ। अब हजुरलाई नराम्रो लाग्यो भन्दैमा प्राइभेट गरिदिने, अरूलाई त राम्रो लाग्छ अनि त कस्तो त्यो हुन्छ नि, अब चित्तै बुझ्दैन क्या के खाएको जस्तो हुन्छ क्या। आफूलाई त आफ्नो भएछ क्या मन पर्छ त नि, आफू जति ह्यान्डसम भए पनि आफैलाई म ह्यान्डसम छु यार ओ माइ गड भन्न त मिलेन नि त। ह्यान्डसमको कुरा चाहिँ कहाँबाट आयो भने त गीतको कुरा हो, त्यही हो गीत पनि त्यस्तै हो क्या, आफूले गाएको गीतलाई आफैले वाह मैले त कस्तो राम्रो गाइरहेछु कसैले नि गाउँदैन होला भन्ने त्यो हुँदैन नि त। कहाँदेखि कहाँ 2 दिनमा मैले गीत कुराको बाटो हुँदैन भन्थे त्यस्तै भन्नु, ओ यही हो एक्जाम्पल, त्यही हो मान्छे राम्रो आफूलाई राम्रो भन्नु र गीत मैले राम्रो गाछु भन्नु एउटै हो। ओ मलाई थाहै थिएन, एउटै खत्तम भएछ सन्दर्भ। आफैलाई मपाई भनेको सुहाउँछ यो कस्तो अप्ठ्यारो, नेपाली बोल्नु भएको त नि सन्दर्भ भनेर हो। म फेरि छन्दमा एन्सर दिन्छु नि फेरि, गाह्रो छ गाइस, बोल्दैन बोल्यो भने चाहिँ हँसाउँछ है, समर वेलकम छ। आस्मा दिदीको कमेन्टले पनि म प्रफुल्ल हुन्छ भने हो, म गाउँदै नि हाँस्छु हैन। यो फेरि कहाँ पुग्नु भयो तपाईँ, यो हामी यहाँ पता नि गाउँदै मुर्छा परेर हाँसिरा हुन्छ। म यस्तो छैन कि म हर हालको कुरा मात्रै गर्दिनँ, म हरेक कुरा याद हुन्छ। अब ठेट नेपाली बोल्ने सबजनाले है त, ठेट नेपाली बोल्ने, अनि कसैले पनि बोल्दाखेरि टाइप कमेन्ट गर्दाखेरि इंग्लिश वर्ड आउनु भएन है, अझ त्यस्तो हो साच्चै भनेको सबै नेपाली आउनु पर्यो। अहिले आफैले अगाडि बोल्नेहरूलाई इंग्लिश अनि हेलो भन्नु पाइन है, नेपालीमै भन्नु पर्यो। अहिले सबभन्दा पहिले आफैले अंग्रेजी बोली भ्याउँछ हेरिराख्नु है, म बोल्दैन अंग्रेजी त्यही त साच्चै आइज के भन्छ एभोइडलाई के भन्छ नेपालीमा, म अंग्रेजी नकार्छु हैन के नकार्छु के भन्छ कहाँ टाढा हो टाढा होइन, त्यसलाई एभोइड भनेको टाढा हो र होइन नि, एभोइड भनेको अर्कै हो। ढिँडो र गुन्द्रुक खायो, के गर्नु, कसैले बनाएन ढिँडो र। मलाई ढिँडो र सिस्नु मनपर्छ नि खानु, त के गर्नु। सिस्नु मनपर्छ हजुरलाई? अँ, कस्तो सही लाग्छ भने सिस्नु र ढिँडो। ढिँडो कोदोको कि आटाको कि मैदाको? हाम्रोतिर चाहिँ कोदो धेरै पाउँदैन। अस्वीकार गर्छु म। के चाहिँ अस्वीकार गरेको? अङ्ग्रेजी बोल्नेलाई बहिष्कार गर्छु म। ए बहिष्कार, तेज दाइले के सिकाउनु भएको यो? भएन तेज दाइ, हेर्नु त त्यो पनि हो, बहिष्कार पनि हो। वर्षमा एकचोटि सिस्नु खानुपर्छ रे भाइ, हो र। मेरो घरमै सिस्नु राम्रो बेला जहिले खान्छु। घर चाहिँ कुन ठाउँ हो र? म त यहाँ त अनि एक्लै बस्छु नि त, थाहा छैन। भूत आउला नि, भूत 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 आयो भने जान, म एक्लै भयो भने भूत आयो भने दुईटा हुन्छ। अच्छा, साथी त हुन्छ भूत भयो भने। दुईटमा गाउन मिल्दैन। अनि आरामले सुत्नु पाउँछु म, अहिले कमसेकम भूत त छ साथमा भनेर। न त डर लाग्छ नि त फेरि तपाईँको। तपाईँ अब तातो उम्लिएको जवानी, चिसो हातले मसनले छोयो भने तपाईँको हालत के हुन्छ होला? माथि हुँदा केही छैन, पर्दा पर्दाको झ्याल उता गर्नु त। ए बहिनी खा यहाँनिर। ए तपाईँ चाहिँ एक्लै हुनुहुन्छ हो? साँच्चै हो कि होइन? नतर्सिनु नि, ला निर्मलाले यस्तो भने थियो भने तर थाहा छ। किन? किनकि म डराएको छु। कसरी? तपाईँलाई चिसो हाते छोयो क्या हो? त्यसरी छोन त छोएन, तर डर चाहिँ, मतलब यस्तो हो कि हामीहरू चाहिँ अब हो नि त, हाम्रो घर चाहिँ इन्डियाको सिमाना हो नि त। अनि चाडबाड बेलामा चाहिँ हामी इन्डिया जान्छौँ कि सामान लिन, साइकलमा गथ्यौँ। अनि रात पऱ्यो है, बाटोमा आउँदै गर्दा सबैजना डरायो क्या। फेरि त्यो चिहान घारी थियो कि, सबै त्यहाँ लासहरू। चिहान चिहान होला नि, चिहान। मैले चिहान त भन्दैछु नि, के भन्थेँ? चिहान भनेको सुने मैले, चिहान भनेको। अनि त्यहाँ चाहिँ त्यस्तो हो कि, अनि बिचमा सानो जङ्गल छ, त्यसपछि खोला हुने कि, त्यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ बिकालमै मरेको मारेको है, यस्तो छ कि। अनि आउँदै थियौँ बाटोमा, अनि कस्तो जोरले एउटा रुख हल्लाइदियो कि। हो र, साइकल चलाइरहेको छ क्याम्पस, है क्याम्पस, मान्छे साइकल चलाइरहेको यार, दिमाग टेन्सन। रुख हल्लाइदियो, सब चिचाउन लाग्यो है। अब साथीहरू सबै डराउन लाग्यो। रुख कसरी हल्लिन्छ? कस्तो हल्लियो कि एकैछिन। कसको त्यस्तो धेरै शक्ति हुन्छ रुख हल्लाउन? के थाहा त, अब कोही अरू रुख चाहिँ हल्लेकै छैन, हावाले हल्लिन्छ। कसरी हल्लिन्छ रुख? रुख कहिले पनि हल्लिँदैन, हावाले पनि हल्लिँदैन। रुख पत्ता हल्लियो होला, त्यसको हाङ्गा हल्लियो होला, रुख हल्लिँदैन। तर के अरू चाहिँ रुख हल्लिँदा ढलिहाल्छ नि, पागल हैन र? बरु पत्ता हल्लियो भन्नु, हाङ्गा हल्लियो भन्नु, म पत्ताउँछु। तर रुखै हल्लियो भने चाहिँ, रुखै हल्लेको त अनि भूकम्प आएपछि घर हल्लिन्छ कि नै? के अरे शिवलेको रुख थियो क्या हो? अनि कस्तो डरायो क्या नि। मेरो रुख त थिएन। आइ हाय, मेरो मुटु त क्या चिसो भएको थियो कि त्यतिखेर। थ्याङ्क यू ब्रो। मेवाको रुख थियो भने चाहिँ म पत्ताउँछु। जङ्गलमा चाहिँ कहाँको मेवाको रुख हुन्छ र? त्यही मात्रै हल्लिन्छ, नत्र त अरू त हल्लिँदैन। यसै मेवाको रुख त मैले नि हल्लाउँछु होला हो। थ्याङ्क यू फर वान रोज गाइस। मन हल्लेको होला। थ्याङ्क यू सो मच एभ्रीवन गाइज, फोर रोजेस। केही नि हल्लेन, तर मेरो मुटु चाहिँ एकदम, मलाई त्यो ज्यान चाहिँ एकदम चिसो भयो कि। क्याम्पस पनि होइन, विश्वविद्यालय हो। त्यही त, विश्वविद्यालय है म जाने। कहाँ क्याम्पस भन्नु? तेज दाइले होइन पुरा त्यो हुन्छ नि कलेजलाई के भन्छ होला भनेर अघिको कमेन्ट होइन अहिले रिप्लाई गर्नुहुन्छ त्यो खोजेर खोजेर। बिचरा तेज दाइ गाह्रो छ। गाइज एभ्रीवन नीड टु गाइज 100 क्रस गरौँ त गाइज, डबलमा 1k क्रस गरौँ त। म पनिशमेन्ट दिन्छु उहाँलाई। म त 1k त भन्दिन, 100 क्रस चाहिँ भन्छु। मेरोमा त्यस्तो कोही नि हुनुहुन्न अहिले। 1k डबल ट्यापले हुँदैन? 1 के डबल ट्यापले क्रस हुन्छ हजुरको जे हुन सक्छ मेरो चाहिँ हुँदैन पाठशाला हो हो र पाठशाला पनि हो नेपालीमा जिराफलाई के भन्छ ह नेपालीमा जिराफलाई के भन्छ जिराफलाई के भन्छ जिराफ नेपालीमा के भन्छ गाइस लामो खुट्टा त हैन बन घोडा नो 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 माया मलाई सन्चो नभएर म आज गफ गरिरा वहाँसँग बोलेर हाँसेर मुड फ्रेश गरे म जस्ट आए ल लामो घाटी वाला हैन लामो कण्ठ भन्नु हो को लामो कण्ठ भने त उठो उठो उठ जिराफ को त छैन नि के